हेलो गाइस एवरीवन दर्शन नमस्कार हामी चाहिँ अहिले त्यो नजिकको जूमा जान लागि रहेको पाँच जना छ अब हेरौँ कस्तो छ लेट्स सी वी गोना हैव मच मोर फन त्यो नजिक यो देखियो कि नै अंकित यता हेर्नु त अंकित हेर्दा ए मैले यहाँ हेर्नु कस्तो देखा तब यो गरेर गर्नु देख भलोग बनाउँदै गर्नु भन्नु पर्छ के गरे त हो धेरै लाउनु गरौँ त गर्दैन अहिले चाहिँ हामी छ नजिकको लोगो चाहिँ नि के मासु यता मिन्ना वा रुसे काट्दा रहेछ तानोसी त म लेट्सी बगेर नआए निहुङ्गो जेन जेन देखिन आइयो हाम्रो ब्लगर अमन कुँवर एकदम यशस्वी अहिले चाहिँ हामीले साथीहरूलाई भेट्न गइरहेको छौँ देखिरहेको छ सबै यहाँ वेलकम टु जापान मिस्टर राज खरेल वेलकम टु जापान हेभ अ नाइस ओ विश्वास दाइ छ नि यहाँनिर कस्तो बुढा गएछ भाइले चाहिँ अलिक खालि यता फ्लग गर न तल गरेर कति टिकट छ लडिन्छ बेकार अस्ति नै सन्तोषमा लड्यो उहाँ त्यो कुचोहरूले स्केटिङ लड्यो भने तनाव हुन्छ क्या हामी चाहिँ अहिले के भन्छ यो टिकटको लागि लाइनमा छौँ रतनले यस्तो बोल्थ्यो रोइदिने हो ऊ त्यहाँनिर भेडा देखिसक्यो काटेर आउनु त भेडा राज खरेल भेडा हो यो अहिले स्टप गरेर भइहाल्यो नि भित्र हाम्रो खरेल भाइ ओ जाउँ जाउँ यो सब फेरि तला जाउँ जाउँ यता पहिला गएर आउन यता घुम्दै आउन फेरि होला क्या गिरी मात्रै गर्छ
हेर्ने त अरे बाघले मन लाग्यो हेर्ने जनावर चाहिँ कहाँ हो हेर्ने क्यामेरा भन्छ होइन उहाँहरूको पिक्चर हेर्ने हो कि यो पनि रहेछ यो पनि छ गोई राइन राइन लाइन यो फोटो मात्रै हो क्या हो यी आँखा त तेरो छ नि हजुर मलाई होइन कि म चाहिँ ब्लग त्यही त भनेको यहाँ देखाएको छ अफ्रिकन त्यो ऊ यहाँ पो ल हामी टाइगर होइन टाइगर छ जस्तो टाइगर छ कि उता देखा अस्ति जस्तो खोइ टाइगर उहाँ होला नि गएर छुवा त्यस्तोमा कहाँ होला त पानी नभएको ठाउँमा पानी छैन फेरि सुक्खाको छुवा हो जुदो भने खाएको जिउ हामी एक जिटो हुँदैन भाइ खै कहाँ यसको प्रजाति ऊ हेर्नुहोस् न अरू प्रजाति डान्स गर भन दाइ बोल्नु त कि चिन्नु तपाईँले ऊ देखे देखे तु मेरो ऊ आयो भनेर खान्छ त्यो त कहाँ दिउँ गरेर ए यहीँ जरायो जरायो त हेर्नु नारा यहीँ आइहाल्यो त ल हाम्रो हेर्न आउनुहुन्छ उहाँ जरायो कता हो जरायो हामी बाहिर निस्किनु आयो क्या यहाँ बाहिर त हो यता त बाहिर हो उतै जाउँ त्यता र क्यु क्यु भयो जाउँ माथि फोटो हान्न मिल्छ कि नै
डाइनोसर ओ डाइनोसर को प्रजाति खोई तो बामेर को खानदान बेच रू कस्तो छ हेर न पहिला उ बाँदर ओ पप चढ्यो त्यहाँ जाउँ जी मान्दै छ बाँदर सेम तेरे फेस में आज भयो त खै त्यो अलग होला त्यहाँ हेर्नु भएन नि है हेरी सेम अङ्की जस्तै हाँस्यो खै हेर त सेम मान्छे हो यार सन्तोषको विशेषलाई कहाँ गयो खै एक ए ऊ अँ भालु यो घुमेर भ्याइनुहोस् त कहाँ 500 रुपियाँ असुल गर्ने अनि ल हाम्रो हेर्नु हातका बच्चाहरू यहाँ ए गोई हेर्नुहोस् गोई भनेको त हाँस ओहो हेर ऊ कहाँ ऊ हो के अरे पेङ्गुइन पेङ्गुइन हेर हो पेन कुइन हो कि उता त्यहाँ त पानी हो नि यो त खरायो खरायो देखा त खरा त घर नै पाल्यो यता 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 ए त्यो त भालु हो भालु हो के यहाँ ए बिल्लोमा आँटौँ छोडा ए मजुर हो मजुर हाम्रै केटी हो बाजा नाम यहीँ छ पछि लाइभ भिडियो त्यहीँबाट फेसबुक हो जानु त भालु हेर्नु भालु दाइ भालु हेर्ने न आउनु न ऊ त्यहाँ आए चित्र देखायो त आउने के चित्र मात्रै देखाएको छ टोकियो के के हो यहाँ ए ऊ होइन त के पो हो कि अहिले आउँछ उहाँ समुद्रको सबै यहीँ पाल्यो भने कति भारी छ थाल हेर न कसरी हान्छ जाउँ त चमेरो गुफातिर छिर्छ
यहाँ भित्र रहेछ यो सबै चाहिँ जिराफ बाँदर रहेछ तलबाट हेर्नुहोस् यस्तरी भएर मान्छे मैले हामी ठ्याक्क यो आयौँ हैजा चढेर म त बाघ त देखाउने पर्छ न कता हो कहाँ हो र यो होइन एक किलो होइन त्यो भित्र पुरै घुम्ने हो कि उता पनि छ लास्ट टाइम हामी साइकलमा आउनेमा त्यो त होटेल होइन कि यता गाउँ पारी हेरो हेर्ला खान कि केटाहरू भन् ल दाई यता रहेछ भातीको त थाप्दैन बाबुदा मलाई भोक लागेर खाना खाएको यसको सकियो कि ल यही हाम्रो सबै प्रजाति ऊ हेर ऊ त्यस्तो छ त्यहाँ आउ नि दाइ फोटो खिच्नु त्यहाँ गहना दिनु भने कत्रो हो चितवनको यता हार के बाघ इङ्ग्लिसमा होला नि त फेरि फोटो यता हेर्दै जाउँ न यता अरू ओहो बक्कुलो रहेछ यहाँ त एउटै खुट्टो ला ऊ एउटै खुट्टो तोडो त्यस्तै लुगा अरे ऊ यहाँ एउटै देखेन यसको पनि फोटोमा त दुइटा हात एउटा खुट्टाले फेसन रहेछ कि जाउँ जाउँ एउटा खुट्टा लुगा ल खुट्टा लुगा पनि दिप रहेछ एउटा खुट्टा छैन एउटै खुट्टामा ट्याक्क यो हड्डीमा मान्छेको हेर त हड्डी हेर्नुहोस् यस्तरीसँग ए त्यही बस्यो होला यहाँ यहाँ त्यसलाई त मैले देखेको माथाले टुकिरहेको
जल गयो न देखे मंदिर जल गए देखे कछुआ टी चाहिए अरे उता यता यताबाट दिन्छ यता यता कता हो ए यहाँ पानी तल देखि रहेछ नि त डिस्टेन्स ओ यहाँ पो पानी को तल हेर को मछाहरूले जल गैडा हेर पछाडी फर्केको यो सिसा फुट्यो अन्त गइहाल्यो नि जिन्दगी चक्कर लगा अरे इसमें हेर चक्कर लगा कि यहाँ कुना हेर न चक्कर लगा चक्कर खुट्टा कि मुख दुईटा रहे तो डल्फिन वाला हेर न पानी हेर न कस्तो मजा हेर्नु मैले ओहो दुई दुईटा हेर्नु हेर्नु उठ्यो हिँडिरहेको छ पानीमा हेर त मुनि खुट्टा टेके हेर किन माछा हालेर मर होला क्या त्यो हात्ती बराबर खान क्या कत्रो हो हेर्नु खुट्टा यसो सानो भयो कि नि यसो हेर्नु कत्रो हो खुट्टा पनि सानो हो हाइट नभएको क्या लामो हेर्नु यार कति यति लामो हुन्छ माछा छोड छोड हेर्नु उठायो हा निस्कियो माथि कोदाउ बाहिर पनि हिँड्नु ल हेर्न त कहाँ हुन्छ नि त नेपाल त कहाँ हो फेरि फेरि हो ऊ हेर दुलोबाट हेर्ने हो सके यहाँ फिर्ने हो तल ए डाइनोसरको चढाएको अन्डा हो त्यहाँ
तो छोरो हो गया तल्लो गएको त त्यो खिलौना त्यो त्यहाँको मान्छे होला ऊ अगाडि पनि खिच्न मिल्ला खेर जाउँ न उता हेरौँ न ऊ त्यो अगाडि मान्छेहरू छ नि त अनि अर्कै सेतो गाडा रहेछ नदी बोला नि हुन्थ्यो ठेक्क टावर छ बोलाउने ओहो भैया भन्नु गाना दाई भन न हो हो बोला त खोइ खोइ साउन्ड निकाल त फेरि राख्ला फेरि ठ्याक्कै बोलाउँदै रहेछ नि क्या ल ल ऊ यहाँबाट देखियो ओहो यो त खपकडा आयो ल कहाँ जाने रोहन अनि कहाँ जाने हो तिमी कहाँ हामीले खाएको छैन यी यताबाट देखि रहेछ नि त संसार चितवनबाट ल्याएर आएर छ नि यहाँ राखेर हुन्न अनि त थाहा उसको हो त लौकाको यस्तो बनाउने यो पनि त अनौठो छ नछुने करेन्ट लगाएको आउनु हात्ती रहेछ यता सकियो ए यहाँ गैँडा फोटो खिच्ने होइन गैँडो ऊ यस्तो बसेर उहाँ ऊ घाँटीमा आइफोनबाट खिच न आइफोन त तिम्रो पनि होइन र बच्चाहरू खेल्नु बनाएको हो जमिएर हड्डी फालेको गएको बनाएको के जोडेको त्यो त भाँचेको तिमीलाई त्यो त जोडेर बनाउनु भयो तर यसरी त फाल्दैन कि के भयो सकियो के ओ यता पनि छ हेर्ने के छ त्यहाँ दाइ सन्तोष ओ अङ्कित यहाँ नै खै सर्भ हो क्या एक घन्टा मुसो दुम्सी न्याउरी उसो दुला बसे जात नक्कली बना नक्कली गोरु हेर्नु कहाँ मुसोलाई पनि ल्याएर राखे नि गोरु रहेछ क्या क्या खतरा हेर्नु कलर यहाँ के होला ए जिराब ऊ चित्र देखा ऊ कहाँ रुख कता टुप्पामा देखियो ऊ उहाँ देखेन अग्लो त होइन उताबाट हेर्ने हो त्यो पम्पबाट उताबाट यो हाम्रो अब यस्तै भूत बङ्गलाभित्र जानु लाग्छ पाहाड
के ये यहाँ रहेछ लाइनमा ए यहाँ त आउँछु त के हो यो यो हेर खतरा हो लाइन यही त हो बास राजा यता आइज यता छिरेर लाइन यहाँ लाइन टाइगर देखिन खुल्लामा हाई दिनु दिनु लाइन जो मान्छे डर लाग्दैन अहिले उता अगाडिबाट हेरिन्छ ला सबको पछाडिबाट देखि यहाँ अगाडिबाट देखि यो त घुमेर भ्याइन कि यस्तो ला गर्न उसको राजा त्यतिकै हुन्छ क्या यसकै एउटा फोटो दिनु त्यो त हेर भन्नु न हेर्दै हेर्दै जिराब जिराब नदिक त्यो हामी बाहिर आयौँ भित्र आयौँ त्यो गर्दै हिँड्यौँ हामी आया आया ल हाम्रो जिराब हाम्रो भाग्य हेर्ने गर्यो उहीँको त्यो अहिले भाइ अगाडि गएको हेरेर त ए यता खिला चाहिँ यता आउँदो रहेछ त्यो पाहाड पाहाडमा चढ्दैन यही त हो त नि उसको के अरे पाल्ने अङ्कितले हेर्नुहोस् यो कुवा हो यहाँको सबै ठुलो दाल कुवा सर्प त्यहाँ रहेछ त यस्तो दामी हाल्नु मौसम यति पाहाडमै चढ्दो रहेछ नि होइन पेनकुइन यता रहेछ पेनकुइनको पेनकुइन अघिको के रहेछ त यता छ त पेनकुइन त चिल यता चिलहरू हुन् क्या बाघ ओ बाघ ए चितुवा चितुवा कहाँ कहाँ छ फोटो छ यी माथि होला क्या त्यति भएको छ कहाँ छ हो खै यी बाघ ओहो उहाँहरू नकली चितो त्यो सेतो सानो बिरालो त्यो जङ्गली बिरालो होइन
के सोच्यो नि रोन हो क्या रोन लाग्यो मलाई त्यसले बिराम भयो अरे अनि कि खै त बाघ यहाँ बाघ यहाँ रहेछ क्या सब यता हो रेड पान्डा यतै फिर यहाँ को दौड़ी नहीं हाल रही रेड बंड आई यहाँ रही रेड बंडा तिम्रो सिसामा सुनिन्छ के अरे टर्च देखाउनु पर्छ भने अब टर्च उज्यालो नजाने गएको ड्यामा छ फेरि बुझ्दैन गएको ड्यामा छ अनि त्यो त बुझ्दै बुझ्दैन जा हाम्रो होइन नकली हो होइन यसको चित्र कत्रो हेर
अंकित हराउँछ कि खरायो खरा हो यहाँ बहुत यार क्या ठा नहीं पंखा बिगड़े हर पछि हालने अरे पुदी सु पकेट हर ना इनर पानी पर्दा छ बिचारा भिछ नि यार तिन बेस अरे नि उता आउन धरना तिर सबैलाई औँठी लगाइदिए माथि क्या है इधर लाइफ है यार अभी ये ना इसको खून खुला छोड़ दिया तो मिल गए ना बोले नहीं निकल्ना चोर हो त घरमा को हुनुहुन्छ भन्दा हेर्नु त एक्सिडेन्ट भएको भालु बाइकमा पल्टेर एक्सिडेन्ट भएको थियो हेर्नुहोस् सेतो भालु पोलार भालु यहाँ रहेछ कता छ हेर्ने ठाउँ फोटोको लागि क्या पर्फेक्ट सट दिएको छ हेर त यता हेर भाग्य
अब यसलाई मैले बोलाउँछु क्या यसलाई पाले भलो होइन पैसा हाल्नुहुन्छ जादु हो हो त्यो अहिले थाप्छ अस्ति नै यहाँ देखाएको थियो कि यो हेरौँ न बरु यो हेरौँ न एकछिन आइस केक त्यो कति रहेछ कि खेल्न सक्छौँ होला कि हामीले यो अगाडि बिग्रियो रहेछ त्यो यस्तो खेल्ने होला पुरा आइस गएर जमाएर हेरेर गौडी खान्द यस्तो हुन्छ अरे मात्रै हुने